गर्छु तर हामीले बुझ्दैनौँ कतिपल्ट, तर म मेरो विश्वास छ हामीले सिकिरहँदाखेरि, हामी घोटिरहँदाखेरि एक दिन हामीले बुझ्न थाल्छौँ, जब हामी मनन गर्न थाल्छौँ। मेरो प्रार्थना यो छ हरेकको लागि कि हामीले त्यो कुरालाई बुझ्न सकोस्, अनि यो कुरालाई बुझ्यो भने हामीलाई पाप एकदमै सानो लाग्छ, अनि हामी परमेश्वरको धार्मिकतामा दिन प्रतिदिन बढ्न हामीलाई मनपर्छ। यसै भनेर लेखेको छ 2 अध्यायको 5-8 पदसम्म, किनभने अहिले हामीले भनेको आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतको अधीनमा राख्नु भएन, तर कसैले कहीँ यसो भनेर साक्षी दिएका छन्, मानिस को हो र तपाईँ त्यसको सम्झना राख्नुहुन्छ, र अथवा मानिसको सन्तान र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ, तपाईँले त्यसलाई स्वर्गदूतहरूभन्दा केही कम तुल्याउनु भयो, तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र आफ्नो बाहुलीका कामहरूमाथि त्यसलाई खटाउनु भयो। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, मानिसलाई चाहिँ परमेश्वरले स्वर्गदूत भन्दाखेरि अलिकति कम्ती बनाउनु भएको छ, तर आदमलाई पनि बाइबलले परमेश्वरको छोरा भनेको नै सम्बोधन गरेको छ। त मानिस स्वर्गदूत र यो सन्स अफ गडहरूमा चाहिँ के फरक छ भने, एउटा कमन कुरा चाहिँ के छ भने, अल अफ देम हरेकमा चाहिँ परमेश्वरकै आत्मा छ, स्पिरिट अफ गड छ, परमेश्वरको आत्माले नै बनिएको हो। मानिस पनि जब माटोले परमेश्वरले मानिसलाई मुछेर बनाउनु भयो, बाइबलले भनेको छ उसको नाकमा जीवनको सास फुकिदिनु भयो, रुवा, जीवनको सासलाई रुवा भनेको छ हिब्रूमा, एन्ड देन त्यसको बादमा आदम एउटा जीवित प्राणी भयो भनेको छ। अनि भजन सङ्ग्रह 133 भनेको छ जब परमेश्वर बोल्नुहुन्छ ताराहरू जन्मिन्छ, त्यसलाई साबा भनेको छ, अनि साबा भनेको चाहिँ एन्जल्सहरू पनि हो। अनि दोस्रो थिस्लोनीकि 2 अध्यायको 7 पदले भनेको छ कि परमेश्वरले शैतानलाई चाहिँ आफ्नो मुखको सासले नाश पार्नुहुन्छ भनेर लेखेको छ। सो के भयो, हामी त्यो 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 सबै भर्सेसहरूलाई हेर्दै गर्दाखेरि के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो बेस एउटा एउटा कमन कुरा स्वर्गदूत र हामीमा के कमन छ भन्दाखेरि चाहिँ स्पिरिट्सहरू, हामी पनि त आत्मा हो नि त, तर मान्छेमा चाहिँ के एउटा विशेषता छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई स्वर्गदूत भन्दाखेरि अलिकति डिग्रेड गर्नुभयो, हटाउनु भयो, अनि के गर्नुभयो, माटोको शरीरमा हामीलाई आउन दिनुभयो। तर हायर कुरा चाहिँ के छ भन्दाखेरि मानिसले चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूप पाएको छ, धेरै स्वर्गदूतहरूले चाहिँ के गर्छ, परमेश्वरको अनुहारलाई बोक्छ, परमेश्वरको नाउँलाई बोक्छ। हेर्नुहोस् है, त्यो चाहिँ फरक छ, द्याट इज द डिफरेन्स। प्रभुले इजरायलीहरूलाई के भन्नुभएको छ, इजरायलीहरूलाई प्रस्थानको किताबमा आउनुहोस् तपाईँ एकैछिन, यो फरकलाई बुझाउँदै गर्दाखेरि। सो मैले अघि तपाईँलाई भने आजको अलिकति हाई छ लेभल, तर हामीले अब कडा कुरा पनि खान सिक्नुपर्छ। सो प्रस्थानको किताब 20 अध्यायमा आएर स्वर्गदूतको बारेमा बताएको यहाँ एउटा कुरालाई हामी भेट्छौँ। प्रसङ्ग किताब 20 अध्यायमा प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, म तिमीहरूलाई के गर्छु, तिमीहरूको अगाडि अगाडि एउटा स्वर्गदूतलाई पठाउँछु, तर उसले भनेको कुरा चाहिँ तिमीले मान्नु, किनभने उसको उसको कुरा मानेन भने चाहिँ उसले तिमीलाई के गर्छ, नाश गर्छ। सो उसको कुरालाई चाहिँ तिमीहरूले मान्नु है भनिकन प्रभुले भन्नुभयो कि यो 20 अध्यायमा होइन रहेछ। यो कहाँ कहाँ लेखेको छ भने नि 30 अध्यायमा हो, लेट मी सी, 23:20-21 के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ, हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरू रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि पठाउँछु, ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्ध नउठ, किनकि तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैन, किनकि तिनैमा मेरो नाउँ छ। सो यो स्वर्गदूतहरूले चाहिँ परमेश्वरको नाउँलाई बोकेर हिँड्ने हो, परमेश्वरको नाउँलाई बोकेर हिँड्छ। अन्त त हरेक स्वर्गदूतको पछाडि के लगाएको छ, एल भन्ने शब्दलाई चलाएको छ नि है, रफायल भनेको चाहिँ के हो, चङ्गाईलाई, रफा भनेको के हो, चङ्गा, चङ्गाई, छुटकारा, एल भनेको स्वर्गदूत। सो चङ्गाईलाई बोक्ने स्वर्गदूतलाई के भन्छ,
रफायल भन्छ। सो के भयो, रफा चाहिँ परमेश्वरको चङ्गाई हो, तर त्यसलाई बोक्ने स्वर्गदूतलाई चाहिँ रफायल भनेर भन्छ। सो उनीहरू परमेश्वरको इमेजमा बनिएको छैन, मैले भन्नु खोजेको कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? उनीहरू परमेश्वरको इमेजमा बनिएको छैन, तर दे क्यारी द नेम, उनीहरूले नाम चाहिँ बोक्छ। हेर्नु चाहिँ स्वर्गदूत मान्छे र परमेश्वरको छोराहरूको भिन्नता बुझाउनेछु मैले तपाईँलाई, पहिला त्यो पनि बुझ्नु पऱ्यो नि। सो स्वर्गदूतले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको नाउँलाई बोकेर हिँड्छ, परमेश्वरको नाउँलाई। जब याकुबको कुस्ती भयो नि, कुस्ती हुँदाखेरि के भनेको छ, म परमेश्वरसँग लड्ने भनेको छ, तर फेरि स्वर्गदूतले चाहिँ उसलाई मलाई जानु देऊ भनेको छ फेरि। सो ऊ परमेश्वरसँग लड्यो कि स्वर्गदूतसँग लड्यो भनेर कन्फ्युज हुन्छ नि त हामी, तर त्यो स्वर्गदूतले चाहिँ परमेश्वरको अनुहारलाई बोकेर आएको थियो। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो, स्वर्गदूत भन्दाखेरि अलिकति तल्लो स्तरमा बनाउनु भयो, तर कसरी बनाउनु भयो मानिसलाई, आफ्नै स्वरूप र आफ्नै प्रतिरूप दिनुभएको छ। त्यो चाहिँ त्यो प्रिभिलेज चाहिँ न त स्वर्गदूतको छ न त सन्स अफ गडको छ। भने सन्स अफ गडले सुरुमा चाहिँ उनीहरूले त्यो प्रिभिलेजलाई बोकेको थियो, किनभने उनीहरूलाई सन्स अफ गड भनिकन सम्बोधन गरेको छ, परमेश्वरको छोराहरू भनिकन। परमेश्वरको छोरा भनेर चाहिँ कसलाई सम्बोधन गरेको छ, त्यहाँदेखि उता चाहिँ आदमलाई गरेको छ। लुकाको किताब 1:38, अब यो रेफरेन्सहरू पढिरहेको हो तपाईँले, तर भए पनि मसँग हेर्नुहोस्। लुक च्याप्टर 1:38 हेर्नुहोस्। सरी, 3:1 भनेको छ, माफ गर्नुहोस्, 3:38। ओके, मलाई माफ गर्नुहोस्, आज मेरो भर्सहरू मिस भएको भएको छ, तर भए पनि खोलेर हेरौँ हामी, त्यसले गर्दा म पनि चेक गर्दैछु है, मैले अघि खोलेर हेर्नुहोस् भनेको। एनिवेज, यसो भनेर लेखेको छ, जो एनोसका, जो सेतका, जो आदमका, जो परमेश्वरका छोरा थिए। अब एउटा एउटा स्पेसिफिक स्पिरिट्सहरू छ जसलाई चाहिँ के भनेर चिनिन्थ्यो, सन्स अफ गड। अब त्यो सम्बोधन चाहिँ कसको लागि मात्रै दिएको छ, अर्को आदमको लागि मात्रै दिएको छ, आदमको लागि मात्रै दिएको छ, सुन्नुहोस् है। सो स्वर्गदूतकोमा चाहिँ के थियो भन्दाखेरि, स्वर्गदूत चाहिँ परमेश्वरको इमेजलाई बनिएको होइन, तर इमेजलाई बोक्नु सक्छ, दे क्यान क्यारी द इमेज अफ गड। तर भेरी सन अफ गड चाहिँ परमेश्वरकै इमेजमा बनिएको हो। अब यहाँ हामीले पढ्यौँ उत्पत्तिको किताब 6:2 कसरी चाहिँ स्वर्गदूतले चाहिँ मान्छेसँग विवाह गरे त, कसरी चाहिँ बिहा गर्न सक्छ स्वर्गदूत र मान्छे भन्ने एउटा प्रश्न आउँछ नि त मान्छेकोमा, हो कि भन्नुहोस् त, हाम्रोमा एउटा प्रश्न आउँछ नि, कसरी चाहिँ स्वर्गदूत र मान्छेले चाहिँ बिहा गर्न सक्छ है, त्यो त हुनै नसक्ने कुरा हो नि त। तर यो स्वर्गदूतहरूलाई चाहिँ के भनेर सम्बोधन गरेको छ, जुन चाहिँ सम्बोधन आदमलाई गरेको छ त्यही सम्बोधन चाहिँ उनीहरूलाई पनि गरेको छ। हेर्नुहोस् अब कुरा बल्ल बल्ल ट्र्याकमा आउँदैछ, भन्नु खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो, भिन्नतालाई बुझ्नुभयो। स्वर्गदूतले चाहिँ के गर्छ अरे, परमेश्वरको इमेजलाई बोक्छ, परमेश्वरको नामलाई बोक्नु सक्छ, परमेश्वरको ज्योतिलाई बोक्नु सक्छ, तर परमेश्वरको इमेजमा बनिएको चाहिँ होइन। तर वेरेज मानिस चाहिँ उत्पत्ति 1:26 पद अनुसार चाहिँ कसको स्वरूपमा बनिएको हो, परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको हो। तर यहाँ एउटा कम्पनी अफ पिपलको कुरा गर्दैछ, जो चाहिँ केसमा बनिएको, जसलाई चाहिँ के भनेको छ, सन्स अफ गड भनेर भनेको छ। सो हामीले अहिले चाहिँ के प्रार्थना गर्दैछौँ भन्दाखेरि, सन्स अफ गड चाहिँ के होस्, प्रकट होस् भनिकन हामीले प्रार्थना गर्दैछौँ। सो त्यो प्रकटीकरण चाहिँ अब के हो त, अब यसलाई हामी बुझ्छौँ, यसलाई हामी बुझ्दै जान्छौँ है। सो पहिलोपल्ट सन्स अफ गड भनेर उत्पत्तिको किताब 6:2 हामीले हेऱ्यौँ, अनि त्यसको बादमा के भयो त भन्दाखेरि चाहिँ, यो सन्स अफ गडहरूले चाहिँ के गरेर, परमेश्वरको छोराहरूले चाहिँ गएर आफ्नो आफ्नो रुचिको पत्नीहरू ल्याए, र जोसँग विवाह गर्नु मन पर्यो उनीहरूले विवाह गर्यो,
उनीहरूलाई कस्तो देख्यो, सुन्दरी देख्यो, सुन्दरी देख्यो। सो यो चाहिँ आफ्टर द फल, जब मान्छे पापमा लडिसकेको थियो त्यहाँदेखि उताको छोरीहरूको कुरा गर्दैछ। सो उनीहरूको सुन्दरताले चाहिँ स्वर्गदूतहरूलाई पनि के गर्यो, अट्र्याक्ट गर्यो। अन्त त पॉलले भनेको छ कि तिमीले स्वर्गदूतहरूको खातिर पनि आफ्नो शिर ढाक भनेको छ नि त बाइबलमा, शिर ढाक्ने भन्ने कुरा चाहिँ कतिजनाले, मैले पनि बुझ्दिनँ थिएँ यो कुरालाई, तर मैले एक दिन स्वर्गदूतको खातिर पनि ढाक भनेको चाहिँ त्यहाँदेखि चाहिँ बुझेँ, ए यसको मिनिङ त यो परेछ त, शिर ढाक्नु किन जरुरी रहेछ भन्ने कुरालाई। सो बाइबलले चाहिँ स्वर्गदूतको खातिर पनि ढाक भनेको चाहिँ किनभने मैले अगाडि पनि एक्सप्लेन गरेको छु, तपाईँहरूले सुन्नु भएको छ, फेरि पनि गर्छु कि मान्छे सुन्दरतासँग जहिले पनि मान्छे एट्र्याक्टेड हुन्छ, होइन? जो पनि सुन्दरतासँग मोहित हुन्छ नि त, सुन्दरता चिज नै यस्तो हुन्छ आँखा पुगिहाल्छ। सो त्यो मान्छेको सुन्दरताले चाहिँ स्वर्गदूत यो सन्स अफ गडहरूलाई पनि के गरेछ, एट्र्याक्ट गरेछ। अनि उनीहरूले विवाह गर्न थाले, उनीहरूले विवाह गर्न थाले। अनि उनीहरूले विवाह गर्दाखेरि चाहिँ अब उनीहरूको विवाहबाट चाहिँ जुन चाहिँ सन्तान जन्मियो त्यसलाई चाहिँ नेफिलिम्स भनेर भनेको छ। अनि त्यो सन्तानमा चाहिँ प्रभुले भन्नुभयो मेरो आत्माले चाहिँ अब उसँग सङ्घर्ष गर्दैन। सो त्यो नेफिलिममा चाहिँ नि परमेश्वरको आत्मा आएन, तर त्यसमा चाहिँ के आयो, त्यही यो गिरेको आफ्नो मर्यादादेखि निस्केको स्वर्गदूतको सोल स्पिरिट अनि मानिसको प्राण, अनि के भयो त्यसरी नै बस्यो। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, पृथ्वी यति साह्रो बेसी दुष्टताले भर्यो, यति साह्रो दुष्टताले भर्यो। आजको दिनमा संसार केसको कोसिसमा छ भन्दाखेरि चाहिँ फेरि त्यो नेफिलिमलाई जगाउने कोसिसमा छ। अहिले तपाईँले नोर्ड भन्ने प्रोजेक्टलाई सुन्नुभयो भने है, उनीहरूले के गरिरहेको छ, यही कुरा गरिरहेको छ, एटमलाई कोलाइड गरेर एउटा पोर्टललाई ब्रेक गरेर उनीहरूले त्यो स्पिरिचुअल कनेक्सनलाई सम्भव ल्याउने कोसिस गरिरहेको छ। अनि प्रकाशको किताबमा लेखेको छ कि त्यो म्यान अफ सिनले चाहिँ अधर्मको मानिसले चाहिँ बिस्टलाई पनि बोल्ने बनाइदिन्छ भनेको छ, त्यसमा पनि त्यसलाई पनि जिउँदो बनाइदिन्छ भनेको छ। सो त्यो चाहिँ केसको कुरा गरेको भन्दाखेरि यही यही स्पिरिटको कुरा गरेको हो। सो त्यसलाई ब्रेक गर्ने कोसिस गरिरहेको छ, त्यसलाई ब्रेक गर्ने कोसिस गरिरहेको छ। थुप्रो मुभिजहरू बनायो संसारमा नि, तपाईँ कतिजनाले कुङफू पाण्डा भन्ने मुभी हेर्नुभयो है, पहिला त हेरेको नि सबै है, मैले पनि हेरेको त्यो त्यो मुभी हेरेन हाँसो छ नि, त्यो पाण्डाले पुरा कुङफू खेलेको देख्दाखेरि, तर त्यो त्यो मुभीभित्रको मेसेजलाई बुझेकै छैन। त्यहाँभित्र एउटा यस्तो सिंह बसिरहेको छ जो चाहिँ कहिलेदेखि कैदमा छ, अनि त्यो एक दिन बाहिर आउँछ, वापस आउँछ। केसको कुरा गरेको, बिस्टको कुरा गरेको, तर त्यसलाई यस्तो ब्युटिफुली त्यसलाई एक्सप्लेन गरेको छ, त्यसलाई हामी त्योसँग जिउन सिकाएको छ। सो संसारले चाहिँ नि अधर्मको रहस्यले चाहिँ त्यसरी बिस्तारै काम गर्छ, हाम्रो नानीहरू चाहिँ अक्वाइन्टेड हुन्छ त्योसँग। हामीले पनि पहिला कुरा नबुझ्दा हेरेकै है, सो मैले तपाईँलाई बताइदिएको यो कुरालाई, तर मैले त्यो बादमा नि मलाई पवित्र आत्माले बताउनु भयो के हो त्यो भनेकन। अफकोर्स अहिले हेर्दैन हामी त्यस्तो त्यस्तो कुराहरूमा, समय पनि छैन। अहिले त तपाईँले देख्नुभयो भर्खर माझीटारमा चाहिँ कुदेर आउने बित्तिकै यहाँ मुख लडबडिँदै भए पनि वचन सेयर गर्दैछ है, किन भन्नुहोस् त, त्योभन्दा ठुलो कुराहरू छ। तर नि संसारलाई चाहिँ सिकाइरहेको छ, फिड गरिरहेको छ, फिड गरिरहेको छ संसारलाई। कसरी फिड गर्छ, कसरी त्यो बिचसम्म एक्लोमेटाइज हुनलाई फिड गरिरहेको छ। त यहाँ हामीले वचनमा पढ्दै गर्दाखेरि के भेटाउँदैछौँ भन्दाखेरि चाहिँ यो परमेश्वरको छोराहरूले चाहिँ यो स्त्रीसँग मानिसको छोरीहरूसँग विवाह गर्यो, अनि त्यो विवाह गर्दै गर्दाखेरि चाहिँ उनीहरूबाट एउटा यस्तो सन्तान जन्मियो जुन चाहिँ सन्तानमा चाहिँ परमेश्वरको स्पिरिट चाहिँ रहेन, अनि त्यो स्पिरिटलाई चाहिँ के भनेको छ, नेफिलिम भनेको छ। यहाँ हेर्नुहोस् चार पदमा हेर्नुहोस्, यति छको चार पदमा, छको चार पदमा हेर्नुहोस्, ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए अनि त्यसपछि पनि भनेको छ, एन्ड आफ्टर द्याट अल्सो भनेको छ। सो त्यो दिनमा जुन चाहिँ नफिल नेफिलिम्सहरू थियो कसरी नाश भयो, हजुर, जल प्रलयमा नाश भएको हो नि त।
तर बाइबलले भन्दैछ त्यसको बादमा पनि थियो भन्दैछ। अन्त त इजरायलीहरू जब प्रतिज्ञाको देशमा पुगे नि उनीहरूले एउटा मान्छेको ओछ्यान भेटायो, कति थियो? 13.5 फुटको ओछ्यान थियो, 13.5 फुट बाई 6 फुटको। कतिजना त त्यत्रो कोठामा बस्छ, 13.5 फुट बाई 6 फुटको कोठामा बस्छ, त्यसमा त उसको ड्रइङ रुम, सिटिङ रुम, किचन सबै हुन्छ। त्यत्रो चाहिँ यो एउटा नेफिलिमको बेड मात्रै थियो। त्यो राजाको नाम पनि ओन भनेर छैन, सो त्यसको बेड चाहिँ त्यत्रो ठुलो थियो अरे। सो के देख्छ इजरायलीहरूले त्यो त्यो नेफिलिम्सहरूलाई बादमा पनि देखेको, कहाँबाट आयो यो नेफिलिम्सहरू, फेरि कहाँबाट आयो भन्ने कुरालाई अस्ति पनि मैले एड्रेस गर्दै थिएँ तपाईँलाई, है याद गर्नुभयो कि भएन त्यो वचनलाई। तर जल प्रलयमा तिनीहरूको शरीर चाहिँ नष्ट भएको हो, तर तिनीहरूभित्र जुन चाहिँ स्पिरिट थियो त्यो स्पिरिट चाहिँ नष्ट भएन। तर त्यो स्पिरिटले चाहिँ त्यो दिनदेखि उसो एउटा शरीरलाई खोजिरहेको छ। सो त्यो अनक्लिन स्पिरिटसँग एउटा मान्छे पोजेस हुन सक्छ, एउटा मान्छे अनक्लिन स्पिरिटले उसले गर्भधारण गर्न सक्छ। भजन सङ्ग्रह 7:14 लेखेको छ, तिनीहरूले अधर्मलाई गर्भधारण गर्यो भनेको छ, अनि तिनीहरूले दुष्टतालाई जन्मायो भनेको छ। स्टिल अझै पनि गर्न सक्छ। हामीले कसरी त्यो पाप गर्यो भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 7:14 एन्सर दिएको छ हामीलाई। सो परमेश्वरको वचनमा चाहिँ सबै कुराको प्रति उत्तरहरू छ वास्तवमा, हामीले खोजेर पढ्यो भने चाहिँ। तर हामीले खोज्नु चाहिँ पर्छ। बाइबलले भनेको छ, खोज तिमीले भेटाउँछौ, गचगचौ तिम्रो निम्ति उगारिन्छ, माग तिमीलाई दिइनेछ। यो नेफिलिम्सहरू चाहिँ के भयो? यो नेफिलिम्सहरू चाहिँ यो नेफिलिम्सहरू मध्येबाट एउटा जो चाहिँ परमेश्वरको विरुद्धमा उठ्ने दैत्य चाहिँ को थियो भन्नुहोस् त? निम्रोद थियो। अब त्यसको बारेमा एउटा हामीलाई क्लु दिएको छ यहाँ हाम्रो 4 अध्यायमा। यो राम्रोसँगले हेर्नुहोस्, यो 6:4, उत्पत्ति 6:4, तपाईँहरूले बुझ्दै हुनुहुन्छ वचनलाई? ध्यान दिएर सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है, फेरि तपाईँले उल्टा पाल्टा के भनी पठाउनु भयो भने फेरि त्यहाँदेखि फेरि झुट्टा सिकायो भन्छ। त्यो कसले के भन्छ कोही कोही बेला हो त्यो एन्सर गर्दा गर्दा हुन्छ। सो तपाईँलाई राम्रो बुझ्नु भएन भने चुपचाप बस्नुहोस् बरु भन्दा, तर अहिले चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस् है। है त कोही कोही बेला राम्रै बुझेकै हुँदैन, त्यहाँदेखि एकैचोटि गएर के भन्नु थाल्छ, त्यहाँदेखि के हुन्छ, उल्टा पाल्टा हुन्छ कुराहरू। 7 अध्यायमा हेर्नुहोस्, ती दिनमा पृथ्वीमा दैत्यहरू थिए, अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ गए भनेको छ, त्यसको पछाडि पनि परमेश्वरका छोराहरू चाहिँ मानिसको छोरीहरूसँग गए भनेको छ है, र उनीहरूले तिनीहरूको निम्ति सन्तान जन्माए भनेको छ। सो स्वर्गदूतहरू त आस्ते आस्ते उनीहरू त स्पिरिट्सहरू हो नि त, बाइबलले भन्छ उनीहरू त सेवा गर्ने आत्माहरू हुन् भनेको छ 1:14। तर कसरी चाहिँ स्वर्गदूतको सन्तान जन्मिन्छ त होइन, तर यिनीहरू चाहिँ एउटा स्पेसल क्याटेगोरीको एउटा के भन्नु, स्पिरिट्स भनौँ या एन्जल भनौँ या लिभिङ क्रिचर्स भनौँ, जे पनि भनौँ, तर उनीहरू स्पेसल क्याटेगोरीको हो। र यहाँ अब यहाँ भन्दैछ त्यसको मुनि तिनीहरूको सन्तान चाहिँ कस्तो थिए भन्दाखेरि चाहिँ ती प्राचीन कालका सुरवीर र प्रसिद्ध मानिसहरू भए भनेको छ। लास्ट लाइन हेर्नुहोस् त, दे वर द माइटी म्यान अन अर्थ भनेको छ। सो फर्स्ट टाइम माइटी म्यान अन अर्थ भनेर कसलाई मेन्सन गरेको छ? निम्रोदलाई गरेको छ। 10:8 हेर्नुहोस्, त्यहाँ तपाईँले 10:8 लेखिहाल्नुहोस्, पहिला 10:8 लेखिहाल्नुहोस्, अनि तपाईँ 10:8 आउनुहोस्, 10:8 आउनुहोस्, अनि यसरी लेखेको छ, अनि कुशले निम्रोदलाई जन्माए, तिनी पृथ्वीमा पराक्रमी बन्न थाले भनेको छ। कुशले जुन चाहिँ निम्रोदलाई जन्माए, ऊ चाहिँ एउटा सुरवीर थियो भन्दैछ। कतिवटा बाइबलमा सुरवीर भनेको छ, तर यहाँ अहिले मैले पढ्दै गरेको टिभीएसमा चाहिँ पराक्रमी भनेको रहेछ। बाइबल सोसाइटी अफ इन्डियाले के भन्दो रहेछ पढिदिनु पर्यो, यसरी लेखेको छ 10:8 यसरी लेखेको छ, कुशले निम्रोदलाई जन्माए, यिनी नै प्रथम वीर पुरुष थिए। सगी 6:4 के भनेको छ, ती प्राचीन कालका सुरवीर र प्रसिद्ध मानिसहरू थिए। सो यो वीर पुरुष भनेको चाहिँ नि, यो वीर पुरुष भनेको चाहिँ अब के भन्नु, यो वीर पुरुष भनेको चाहिँ लडाइँमा दाउद जस्तो वीर पुरुषको कुरा गरेको होइन, तर यो वीर पुरुष भनेको चाहिँ कसलाई भनेको रहेछ? नेफिलिम्सहरूलाई भनेको रहेछ।
सो उसलाई पनि के भन्दैछ, ऊ चाहिँ एउटा वीर पुरुष थियो। अनि यो निम्रोदले चाहिँ के गरेको छ, बाबेलको धरारा निर्माण गरेको थियो, निम्रोद थियो, परमेश्वरको विरुद्धमा खडा भइकन स्वर्गसम्म पुग्ने धरारा बनाउन चाह्यो। किन, किनभने अघि जब जल प्रलय भयो नि त्यति बेला चाहिँ 15 हातसम्म पानीले डुबेको थियो। अब चाहिँ उनीहरूले के भन्न थाले, अब चाहिँ परमेश्वरले पानीले नै डुबाइदियो भने पनि हामी यति साह्रो अग्लो धरारा बनाउँछ स्वर्गसम्म पुग्ने, स्वर्गसम्म डुबाउने त पानी नै छैन भनिकन उनीहरूले एउटा रिबेलियस आइडियालाई उनीहरूले प्रपाउन्ड गर्न थाल्यो। सो आज पनि मान्छेले त्यही भन्दैछ है, हामी सधैँभरि जिउने तरिकालाई निकालौँ, हाम्रो ब्रेनलाई एउटा आर्टिफिसियल इन्टेलिजेन्ट मेसिनभित्र ट्रान्सफर गरेर हुन्छ कि, हामी 200 वर्षसम्म बाँच्ने हाम्रो जोम्बी सेललाई हटाएर हुन्छ कि, है मान्छेले के गर्दछ, एक्ज्याक्टली त्यही काम नै गर्दैछ। गड परमेश्वरलाई निकालिदिउँ र हामी गरौँ। सो त्यो गर्नुको लागि चाहिँ उनीहरूको क्षमतामा छैन। अब यो नेफिलिम्सहरू चाहिँ एकदमै सुरवीर मात्रै थिएन, देवर उनीहरू बुद्धिमान पनि थिए। सो त्यसले गर्दाखेरि आज संसारमा हामीले हेऱ्यो भने बिलियन डलर्स अरबौँ बिलियन भनेको कति हो, $1 बिलियन, $1 भनेको 70 रुपियाँ हो इन्डियाको हिसाबले हो भने 80 रुपियाँ होला सायद अब त, त्यहाँदेखि एक त्यसलाई 1,000 करोडले गुणा गर्दाखेरि कति निस्किन्छ क्यालकुलेटरमा त्यति नै हो। त्यस्तो चाहिँ 1,000 गुणा चलाउँदैछ उनीहरूले, त्यो गरेर चाहिँ उनीहरूले एउटा यस्तो किसिमको प्रोजेक्टलाई गर्दैछ, त्यसलाई नोड भनेर भन्छ। अनि त्यो नोड भन्ने प्रोजेक्टमा चाहिँ उनीहरूले के गर्दैछ, 2 एटमलाई चाहिँ फुल स्पिडमा ल्याएर ब्लास्ट गरेर उनीहरूले के गर्दैछ, एउटा स्पिरिचुअल पोर्टल खोल्नेमा उनीहरूले कोसिस गर्दैछ। एभ्री टाइम जब जब उनीहरूले त्यो गर्छ, उनीहरू दे आर ओपनिङ अप सम थिङ्स, उनीहरूले केही कुरालाई खोल्दैछ। सुन्नु चाहिँ अन्त त बाइबलमा हामीलाई के भनेर सिकाएको छ, तिमीहरूले 2 किसिमको सिडलाई मिक्स नगर्नु, 2 किसिमको बिउलाई नमिसाउनु भनेको छ। त्यो भनेको चाहिँ नि कुकुर र मान्छेको बिउलाई नमिसाउनु, त्यो भनेको चाहिँ है 2 एनिमल्स डिफ्रेन्ट एनिमल्सलाई क्रस ब्रिड नगर्नु, डिफ्रेन्ट किसिमको फललाई क्रस ब्रिड नगर्नु भनेर भनेको बाइबलले हामीलाई सिकायो। किनभने जब पनि त्यसलाई 2 सिडलाई मिक्स गर्नु थाल्छ, त्यो मिक्सरमा चाहिँ एउटा स्पिरिचुअल पोर्टल आत्मिकी एउटा यस्तो डिमोनिक डोर खोलिदिन्छ जो चाहिँ परमेश्वरको लको विपरीत हो। अनि यिनीहरूले चाहिँ एभ्री टाइम जब यो गर्दैछ नि परमेश्वरको व्यवस्थाको विपरीत उनीहरूले केही कुरालाई खोल्दैछ। किन भन्नुहोस् त, अहिले पनि मान्छेले त्यही बाबेलको धरहरा बनाउने कोसिसमा छ। सो उनीहरूलाई नेफिलिम भन्दाखेरि पनि त्यो विजडम, त्यो ज्ञान, नेफिलिमको बढाउने ज्ञान चाहिरहेको छ, जुन चाहिँ ज्ञानले चाहिँ निम्रोदले के गर्यो, परमेश्वरको विरोध गर्यो, एउटा धरारा बनाउने काम गर्यो। सो यिनीहरूलाई चाहिँ सन्स अफ गड भनिकन, यो यिनीहरू चाहिँ को थिए, सन्स अफ गडबाट जन्मिएको सन्तानलाई चाहिँ के भनेको छ, नेफिलिम्स, नपिलहरू भनेको छ है। हामी अरू धर्मशास्त्रहरूमा पनि देख्छौँ नि, अरू संसारको अरू धर्म ग्रन्थहरूमा पनि के भनेको छ, राक्षसहरूको चाहिँ 10 टाउको भएको, 9 टाउको भएको देख्छ होइन। त्यो भनेको चाहिँ के, साँच्चै के 9 टाउको भनेको हो, टाउकोमा के हुन्छ, टाउकोमा ब्रेन हुन्छ नि त। सो त्यसको ब्रेन चाहिँ कति गुणा बेसी थियो, 10 गुणा बेसी थियो भनेको नि त, 10 टाइम्स ज्ञानी भएको। सो उनीहरूले त्यो कुरालाई प्रोजेक्ट गरिरहेको छ पहिलादेखि नै, संसारले पनि बताइरहेको छ। तर बाइबलमा चाहिँ हामी त्यसको सही ग्राउन्ड, त्यसको 10 टाउको थियो भनेर लेखेको छैन, तर पृथ्वीमा नाम चलेको के थियो, उनीहरू वीर मानिसहरू, हेर्नुहोस् उत्पत्ति 6:4। सो मैले कुनै अरू धर्म ग्रन्थलाई रेफरेन्स गरेको होइन, तर संसारले भन्ने तरिका र बाइबलमा भएको प्रुफ मैले तपाईँलाई बताएको। सो बाइबलले चाहिँ भन्दैछ 10:4 ती प्राचीन कालका सुरवीर र प्रसिद्ध मानिसहरू थिए। सो उनीहरू के थिए, सुरवीर थिए, लडाइँमा पनि वीर थिए, प्रसिद्ध थिए, फेमस पनि थिए। अब फेमस त्यतिकै हुँदैन नि त, तपाईँ त्यतिकै फेमस हुन्छ हुँदैन नि त, फेमस को हुन्छ है, बुद्धिमानी मान्छेहरू फेमस हुन्छ नि त, ज्ञानी मान्छेहरू फेमस हुन्छ नि त, प्रेसिडेन्टहरू फेमस हुन्छ, प्राइम मिनिस्टरहरू फेमस हुन्छ, सबैले चिन्छ नि त। सो त्यस्तै प्रकारले यिनीहरू पनि के थिए, फेमस थिए, उनीहरू किङ्सहरू भए।
सो अहिलेको किङहरू अहिलेको राजाहरूको कुरा गरेको होइन, थिए भन्नेछु, थिएको कुरा गर्दैछ है। सो उनीहरूलाई चाहिँ यो नेफिलिम्सहरू चाहिँ सन्स अफ गड, परमेश्वरको छोराहरू र मानिसको छोरीहरूसँग ब्रिड, क्रस ब्रिड भएर चाहिँ जन्मिएको एउटा स्पेसल क्याटेगोरीको व्यक्ति थिए। तर यीशु ख्रिस्टले चाहिँ के भन्नुभयो त यसको बारेमा? यीशु ख्रिस्टले पनि त के भन्नु त भएको होला नि त, होइन? प्रभु यीशु ख्रिस्टले पनि के भन्नुभएको होला नि त। सो लेट्स लुक प्रभु यीशु ख्रिस्टले के भन्नुभएको रहेछ। लुकाको किताब 20:36, लुका 20:36। सबैले खोल्नुहोस् ल। लुका 20:36 माथि 35 र 36 हामीले पढ्यो भने राम्रोसँगले बुझ्छौँ, तर पढ्नु खोजेको चाहिँ 20:36 यसरी लेखेको छ। तर जो चाहिँ त्यो युग र मरेकाहरूबाटको बौरी उठाई प्राप्त गर्ने योग्यका हुन्छन् तिनीहरू न विवाह गर्छन् न विवाह गराइन्छन्, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूत बराबर हुन् र बौरी उठाएका सन्तान भएको हुनाले परमेश्वरका सन्तान हुन्। सन्स अफ गड भनेर भनेको छ, फेरि इङ्ग्लिसमा चाहिँ भनेको छ फर दे क्यानट डाई एनी मोर। सो सन्स अफ गडको एउटा खुबी चाहिँ के रहेछ, उनीहरू मर्दैन, दे डोन्ट डाई। त्यसले गर्दाखेरि त जब त्यो जल प्रलय आएर उनीहरूको शरीर त नाश भयो, तर त्यो स्पिरिट चाहिँ के भएन, नाश भएन। अनि उनीहरू सन्त, उनीहरू मर्दैन, बिकज दे आर इक्वल टु एन्जल्स, उनीहरू त स्वर्गदूतको बराबरी हुन्छ भन्दैछ। स्वर्गदूतको बराबरी मतलब स्वर्गदूत हो भनेको छैन, स्वर्गदूतको बराबरी। अब मान्छे चाहिँ के थियो अघि के भनेको छ, मान्छे चाहिँ स्वर्गदूत भन्दाखेरि अलिकति कम्तीमा बनिएको, Hebrews 2:5 हामीले पढ्यौँ। तर यहाँ चाहिँ भन्दैछ दे आर इक्वल टु एन्जल्स and are the sons of God, being sons of resurrection. पुनरुत्थानको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ सन्स अफ गड। सो आज हामी चाहिँ कसरी सन्स अफ गड हुँदो रहेछौँ त, हामी चाहिँ कसरी, हाउ डु वी बिकम द सन्स अफ गड भन्दाखेरि चाहिँ हामी पुनरुत्थानको सन्तान बनिन्छौँ, वी बिकम द सन्स अफ रेजरेक्सन। यताबाट जानुहोस् भाइ, हामी चाहिँ पुनरुत्थानको सन्तान बनिन्छौँ, हामी पुनरुत्थानको सन्तान बनिन्छ, अनि हामी परमेश्वरको छोराछोरीहरू बनिन्छौँ। सो दिस इज द वर्ड अफ गड। सुन्नुहोस् है, अब मैले अघि तपाईँलाई सुरुमा भन्ने आजको वचन अलिकति कम्प्लिकेटेड छ, तर अब यो चाहिँ बुझ्नुपर्छ, अब हामी कसरी पुनरुत्थानको सन्तान बनिन्छौँ त, कसरी हामी चाहिँ पुनरुत्थानको सन्तान बनिन्छौँ त। सो सन्स अफ गडलाई चाहिँ सन्स अफ रेजरेक्सन पनि भनेको छ, पुनरुत्थानको सन्तान पनि। यो चाहिँ यीशु ख्रिस्ट आफैले भन्नुभएको कुरा हो। सो प्रभु यीशु ख्रिस्टले यहाँ अब जुन चाहिँ मान्छे चाहिँ परमेश्वरको राज्यको योग्यको छ है, यहाँ एउटा विवाहको सम्बन्धीको कुरा सोधिरहेको थियो सदुकीहरूले। सदुकीहरूले प्रभु यीशु ख्रिस्टलाई माथि 27 हेर्नुहोस् के सोधेको थियो क्वेसन, अनि प्रभु यीशु ख्रिस्टको एन्सर के थियो, यसलाई बुझ्नुको लागि यो कन्टेक्स्ट अलिकति पढौँ हामी। लुका 20:27 पढ्नुहोस्। त्यसपछि बौरी उठाइलाई इन्कार गर्ने सदुकीहरूले कोही कोही उहाँ कहाँ आए र उहाँलाई यसो भन्दै सोधे, हे गुरु, मोसाले हामीलाई लेखेका छन् कुनै मानिसको दाजु मर्यो र उसकी एउटी स्वास्नी छ र त्यो सन्तान नभइकन मर्यो भने त्यसको भाइले त्यसको स्वास्नीलाई लैजाओस् र आफ्नो दाजुको निम्ति सन्तान पैदा गरोस्। अब त्यहाँ 7 थिए, जेठाले स्वास्नी ल्याएपछि सन्तान नभइकनै मर्यो, अनि माइलोले उसलाई आफ्नी स्वास्नी बनायो र सन्तान नभइकन ऊ मर्यो, अनि साइलोले उसलाई लग्यो र त्यही प्रकारले 7 गरे, औ तिनीहरू सन्तान नछोडिकन मरे। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। यसकारण बौरी उठाइमा त्यो मानिसहरू मध्ये कसकी स्वास्नी हुन्छे,
के सातै जनाले त्यसलाई स्वास्नी बनाएका थिए, किनकि सातै जनाले त्यसलाई स्वास्नी बनाएका थिए। अनि येशूले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, यस संसारका सन्तान चाहिँ विवाह गर्छन् र विवाह गराइदिन्छन्, तर जो चाहिँ युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन् तिनीहरू न विवाह गर्छन् न विवाह गराइन्छन्। तिनीहरू न त तिनीहरू उचो मर्न सक्छन्, किनकि तिनीहरू स्वर्गदूत बराबर हुन् र बौरी उठाएका सन्तान भएको हुनाले परमेश्वरका सन्तान हुन्। है, प्रभु यीशु ख्रीष्टलाई उनीहरूले पुनरुत्थानको क्वेसन सोधेको थियो, झन् कन्फ्युज बनाइदिनु भयो, झन् ठुलो एन्सर दिएर झन् हेरेको हेरेको बनाइदिनु भयो, के भने भने अहिले बुझ्नु भयो तपाईँहरूले यो कुरालाई? तपाईँहरू कतिजनाले बुझ्नुभयो अहिले भर्खरै पढेको? है, बुझ्नुभयो भने त्यतिकै बुझ्यो भने त हामीले बुझेकै हुँदैन कुरा। उनीहरूले पुनरुत्थानको क्वेसन सोधेको थियो, प्रभु यीशु ख्रीष्टले सन्स अफ गडको एन्सर दिनुभयो, पुनरुत्थानको सन्तानको कुरा गरिदिनु भयो। अन्त सन्स अफ गड चाहिँ नि पृथ्वीमा जब प्रकट हुन्छ नि, एभ्री टाइम वेन द सन्स अफ गड आर रिभिल्ड, त्यो ठाउँमा एउटा ठुलो महिमा देखा पर्न थाल्छ, परमेश्वरको छोराहरू देखा पर्ने। सो हामीले थुप्रो मान्छेहरूको विषयमा हामीले सुन्छौँ, जस्तो कि सेन्ट प्याट्रिक भन्ने मान्छेको विषयमा हामीले सुन्छौँ, ऊ जब प्रकट भयो, जब उसले परमेश्वरको वचनमा जिउन थाल्यो, तब के भयो भन्दाखेरि ऊ एउटा आइल्यान्डमा जाँदाखेरि जब उसले त्यो आइल्यान्डलाई टेकेको छ उसको खुट्टाले, त्यो आइल्यान्डभित्र भएको सबै साँप चाहिँ निस्केर पानीमा पसेर मरेको छ। अनि अहिलेसम्म पनि त्यो आइल्यान्डमा, त्यो आइल्यान्डको नाम नै बिर्सेछु मैले, साँप नै पाउँदैन अरे, किनभने हि वाज द सन अफ गड, परमेश्वरको त्यो पुनरुत्थानको पुत्र थिए। जब सुन्नुहोस् न, अब म इक्जाम्पल दिन्छु अहिले, अब यो कुरालाई म विस्तारमा तपाईँहरूलाई बुझाउँछु पनि बादमा। जब पावल एक दिन एउटा टापुमा जहाज फुटेर बसिरहेको थियो, मान्छेहरू पान आगो ताप्दै थियो, अनि आगो ताप्दै गर्दाखेरि पावललाई, पावल पनि ढिक्राएछ बटुलेर ल्याउँदाखेरि पावलको हातमा एउटा यस्तो विषालु साँप झुन्ड्यो भनेर लेखेको छ। अनि यस्तो विषालु साँप झुन्ड्यो कि त्यो विषालु साँप झुन्डिँदाखेरि मान्छेहरूले के भन्यो, यसलाई पक्कै पनि दुष्टै रहेछ, यो यसले बल्ला बल्ला यो ठाउँबाट भाग्ने मौका पाएको थियो, तर परमेश्वरको न्यायले यसलाई यहाँ समात्यो। तर पावलले त्यो साँपलाई झट्काएर आगोमा फालिदियो भनेको छ। अनि उनीहरूले चाहिँ के सम्झिरहेको थियो, अब पावल सुन्ने र मर्छ सम्झिरहेको थियो, पावललाई केही पनि भएन, केही पनि भएन। त्यहाँदेखि त के भन्न थाल्यो, यो मान्छे त देउता पो रहेछ भन्न थाल्यो, सन्स अफ गड त्यहाँ रिभिल भयो। त्यो उनीहरू चाहिँ त्यो अलौकिक कुराहरूलाई जिउन, प्रो एपोस्टल्सहरूले नि, प्रेरितहरूले यस्तो अलौकिक जीवनलाई जियो, त्यो अलौकिक जीवन चाहिँ नि अब त्यो ठाउँको उचाइ, त्यो ठाउँको प्रकटीकरणलाई चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा होस् भन्ने गर्न पनि परमेश्वरले चाहनुहुन्छ। त्यो चाहनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई ट्रुथ्सहरू दिनुभएको छ, हामीलाई सत्यता दिनुभएको छ। तर सत्यतालाई जहिले पनि शैतानले सत्यतादेखि हामीलाई डिस्ट्र्याक्ट गर्ने कोसिस गर्छ, किनभने त्यसले सत्यतालाई जित्नु सक्दैन, तर तपाईँलाई डिस्ट्र्याक्ट चाहिँ गर्न सक्छ, तपाईँलाई अल्मलाउनु चाहिँ सक्छ। सत्यतालाई शैतानले हराउन सक्छ? हजुर, सक्दैन। सत्य त जहिले पनि के हुन्छ, सत्यको जय हुन्छ। है, प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि के भन्छ, है, सत्यको के हुन्छ, जय हुन्छ भन्छ नि, होइन, सत्यको जय नै हुन्छ भन्छ उनीहरूले पनि। अनि सत्य चाहिँ के हो, सत्य चाहिँ परमेश्वरको वचन हो। यौना 17:17 भन्छ, सत्य चाहिँ परमेश्वरको वचन हो। सो त्यो वचनको सत्यतालाई नजानुहोस् भनेर तपाईँले भन्नुहुन्छ नि, आज चाहिँ म केही पनि नगरिकन दिनभरि अब म एकदम दैलो थुने, ढोका थुनेर म प्रार्थनामा बस्छु, वचन अध्ययन गर्छु, है, त्यही दिन नै तपाईँको फोनमा मेसेज आउँछ, आज तिमीले कलेजको फर्म सब्मिट गर्ने लास्ट डेट हो, आज गएनौ भने तिम्रो क्यान्सल, है, त्यही दिन नै तपाईँ सबै नै पुग्नुपर्ने एउटा परिस्थिति आउँछ, के भयो, हामी डिस्ट्र्याक्टेड भइहाल्यो, है, अब यतिको त प्रब्लम बुझ्नुहुन्छ, है। अनि भरे तपाईँ जानुहुन्छ, जाँदा जाँदै तपाईँले के थाहा पाउनुहुन्छ, त्यो त क्यान्सल भयो अरे आज गर्ने त,
अर्को महिना पो सरे अरे है, तपाईँलाई डिस्ट्र्याक्ट गराउनु मात्रै थियो, तपाईँलाई अल्मलाउनु मात्रै थियो त्यसको पर्पस, तपाईँ अल्मलाउनु। तर एक कुरो भएर जसले बाहिर हिजोको हिजो बदेशले भन्छ, जसले चाहिँ मेरो ढोकामा एक टक लगाएर हेर्छ त्यसले नै परमप्रभुबाट दर्शन पाउँछ भने, एक टक लगाएर हेर्नु, एक टक लगाएर सुन्नु प्रभुको कुरालाई। सो सन्स अफ गडले चाहिँ नि परमेश्वरको, अब सन अफ गड छोरा भन्ने अघि के हो तपाईँले सुन्नु चाहिँ, छोरा भनेको छोरी होइन भनेको होइन है, छोरा भनेको चाहिँ अधिकारको कुरा गरेको छ। यो छोराहरूले चाहिँ आफ्नो अधिकारलाई एक टक लगाएर हेर्छ, एक टक लगाएर हेर्छ। सो यो सदुकीहरूको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ, अब त्यो केटीले चाहिँ सात मोसाको व्यवस्था अनुसार हो भने चाहिँ अब दाजु मऱ्यो भने त्यो हस्बेन्डको जिम्मा चाहिँ भाइले निभाउनु पर्थ्यो, तर सातैजना मर्दाखेरि चाहिँ कसको पत्नी चाहिँ हुन्छ, सातैजनासँग विवाह गरेपछि त पुनरुत्थानमा त के हुन्छ, सातैजना नै फेरि जिउँदो हुन्छ, त्यति बेला चाहिँ त्यो स्त्री चाहिँ कसको पति हुने भन्ने खालके एउटा क्वेसन गरेको थियो प्रभु यीशु ख्रीष्टले, एकदमै टफ क्वेसन सोधेको थियो है। हामी भए त त्यो प्रश्नले हामीलाई बिहोस बनाइदिन्थ्यो होला, तर प्रभु यीशु ख्रीष्टले सन्स अफ गडको विषयमा बताउनु भयो, के भन्यो, परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन, त्यहाँ न त विवाह हुन्छ न त विवाह गराइदिन्छ। अब मिलेनियल किङडममा त अब छोराछोरी जन्मेको कुरा गरेको छ, तर यहाँ चाहिँ किङडम अफ गडको कुरा गर्दैछु मैले। सो मिलेनियल किङ, ए सो यहाँ हामी के देख्छौँ, प्रभुले भन्नुभयो कि परमेश्वरको राज्यमा चाहिँ जो, तर जो चाहिँ यो जो युग र मरेकाहरूका भौली उठाए प्राप्त गर्ने योग्यका हुन्छन् तिनीहरू न विवाह गर्छन् न विवाह गराइन्छन् भनेको छ। त्यो युगलाई प्राप्त गर्ने योग्यको मान्छेहरूले न त विवाह गर्छन् न त विवाह गराइदिन्छन् है, न त तिनीहरू उसो मर्न सक्छन्। अब त्यो त्यो जो सन अफ गडको बारेमा बताएको परमेश्वरको छोराहरू चाहिँ उनीहरूले के पाउँछ, अमरत्व पाउँछ, इटर्नल बिङ, त्यो इटर्निटीभित्र ऊ प्रवेश गर्छ। सो अब यो यो सन अफ गड जो चाहिँ पहिलो थिए उनीहरू चाहिँ यो उत्पत्तिको किताब छ अध्यायको दुई पदमा बाइबलले भन्छ, यहुदाको किताब एक अध्याय हेर्नुहोस् तपाईँले, उनीहरू चाहिँ आफ्नो मर्यादामा बसेन तर उनीहरूले आफ्नो घरबारलाई छोडे भनेर लेखेको छ। अब त्यसको मतलब चाहिँ के हो, हामी चाहिँ हाम्रो मर्यादामा बस्नुपर्छ, हामी चाहिँ हाम्रो बुलावटसँग रहिरहनु पर्छ भनेको छ। यहुदाको किताब एक अध्यायको छ पद हेर्नुहोस्, यहुदा एकको छ पद पाउनुभयो सबैले, यहुदा एकको छ पद, सो म एक दुई तिन भन्छ हामी सबैले पढौँ ल, यहुदा एकको छ, यहुदा एकको छमा यसो भनेर लेखेको छ, पाउनुभयो सबैले, जुट च्याप्टर वान वर्स सिक्स, म एक दुई तिन भन्छ हामी पढौँ न, एक दुई तिन, अब आफ्नो मर्यादामा नरहने तर आफ्नो घरबार छोड्ने स्वर्गदूतहरूलाई उहाँले आखिरी दिनको इन्साफको लागि अन्धकारको मुनि अनन्त बन्धनमा राख्नु भएको छ। किन चाहिँ नि यो पोर्टललाई ब्रेक गर्ने कोसिस गर्दैछ, किन यो संसारमा अहिले नोट प्रोजेक्टले नि त्यो एटमलाई ब्रेक गर्ने कोसिस गर्दैछ, के हो त्यसको पर्पस भन्दाखेरि चाहिँ नि त्यो अन्धकार मुनि दबिएर बसेको यो जुन चाहिँ मर्यादामा नबस्ने स्वर्गदूतहरू छ नि तिनीहरूको पोर्टललाई खोल्ने कोसिस गरिरहेको छ। परमेश्वरले तिनीहरूलाई चाहिँ के गरिदिनु भएको छ, दबाएर राखिदिनु भएको छ, दबाएर राखिदिनु भएको छ। सो यो यो चाहिँ के हुन्छ, आफ्टर द मिलेनियल किङडम यिनीहरूलाई पनि एकपल्ट के हुन्छ, छोडिदिन्छ, उनीहरूलाई पनि छोडिदिन्छ, सैतान पनि 1000 वर्षसम्म मिलेनियल किङडममा बाँधिएको हुन्छ, त्यसलाई पनि छोडिदिन्छ, यिनीहरू पनि छोडिदिन्छ, र यो सबैले परमेश्वरको विरुद्धमा फाइनली पृथ्वीको मानिसहरूलाई बहकाइकन युद्ध गर्ने कोसिस गर्छ, तर परमेश्वरकोबाट आगो झरेर दिन सबैलाई नाश गर्छ भनेर लेखेको छ। त अब चाहिँ हामीले के प्रार्थना गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले प्रार्थना गर्दैछौँ कि परमेश्वरको छोराहरू चाहिँ प्रकट हुन्, त त्यो छोराहरू भनेको चाहिँ यो स्वर्गदूतको कुरा गरेको होइन,
तर त्यो प्रिभिलेज चाहिँ प्रभुले हामीलाई दिन भएको छ. सो जब येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो उहाँलाई के भनिकन सम्बोधन गर्यो, परमेश्वरको छोरा, सन अफ गड भनिकन, परमेश्वरको छोरा भनिकन सम्बोधन गर्यो. अनि प्रभु येशू ख्रीष्ट परमेश्वरको छोरा उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ शरीर र रगतमा, जसरी हामी शरीर र रगतमा छौँ, मासु र रगतमा छौँ, त्यसरी नै उहाँले त्यो शरीरलाई धारण गर्नुभयो. अनि उहाँ आउनुभयो अनि उहाँले पाप रहितको जीवन जिउनु भयो अनि उहाँ मर्नुभयो अनि उहाँ बौराई उठ्नुभयो. अनि उहाँलाई बाइबलमा के भनेको छ, मरेकोबाट व्युत्पन्नमा प्रथम भनिकन बाइबलले भनेको छ प्रभु येशू ख्रीष्टलाई. सो फर्स्ट फ्रुट भनिकन उहाँलाई सम्बोधन गरेको छ. अब येशू ख्रीष्ट चाहिँ मरेकोबाट व्युत्पन्नमा, पुनरुत्थान हुनेमा चाहिँ प्रथम भनेको छ. अब यो वचनलाई अलिकति म पढ्न चाहन्छु, पहिलो कोरिन्थी 15:20, पहिलो कोरिन्थी 15:20. तपाईँले खोल्नुभयो भने अलिकति पहिला यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु, दुईवटा कुरालाई. एउटा पोइन्ट नम्बर वान, अन्धकारको राज्यले पनि फेरि त्यो नेफिलिमको ब्रिडलाई रेज गर्ने कोसिस गरिरहेको छ. आज के भन्दैछ, घरिघरि युएफओले के गर्यो, पृथ्वीमा भिजिट गरेको गरेको छ. युएफओ युएफओ युएफओ, एलियन एलियन एलियन, सुन्नु हुँदैछ नि होइन, सुनिरहेको छ नि हामीले, एलियन आयो अरे, एलियन आउँछ अरे. वास्तवमा के हो त्यो, त्यो एलियन भनेको चाहिँ के साँच्चै नै अर्को प्लानेटबाट आएको हो, होइन? त्यो चाहिँ के हो, प्रिन्सिपालिटिजहरू मेनिफेस्ट भएको हो, प्रिन्सिपालिटिजहरू मेनिफेस्ट भएको हो. अनि उनीहरूले चाहिँ के देखाउँछ, यत्रो घन्टौके भएको, आँखा पनि यत्रो ठुल्ठुलो भएको है देखाउँछ. अनि न्युजले भन्नु एकदम यिनीहरू चाहिँ मान्छेहरू भन्दाखेरि धेरै गुणा ज्ञानी छ. अनि उनीहरूले चाहिँ के गर्ने कोसिस गरिरहेको छ, मानिस जातिलाई हेल्प गर्ने कोसिस गरिरहेको छ. तपाईँले सुन्नुभयो, न्युजले भनेको सुन्नुभयो, अब उनीहरूको एजेन्डालाई बुझ्नु भने इन्डाइरेक्टली त्यही कुरा नै बताइरहेको छ, त्यही कुरा बताइरहेको छ. अनि यसले चाहिँ प्रेसिडेन्टलाई भेट्छ अरे, यसले चाहिँ आर्मीको टप जेनरललाई भेट्छ अरे, यसले चाहिँ कुनै कसलाई भेटे भेट्छ अरे, सो उनीहरूलाई सिकाउँछ अरे, विजडम दिन्छ अरे भनिरहेको छ. अनि पहिला चाहिँ है अब त्यो फाइलहरू के थियो, त्यो फाइलहरू हिडन थियो. तर अब चाहिँ के हुँदैछ, युएफओ साइटिङ भयो, यहाँ साइटिङ भयो, त्यहाँ देख्दैछ, त्यहाँ देख्दैछ, त्यहाँ देख्दैछ. अब हामी चर्च चाहिँ खालि एमाजोन र फ्लिपकार्ट मात्रै देखिरहेको छ है, मिन्त्रा देखिरहेको छ, अरू के छ है, त्यति मात्रै देखिरहेको छ, अरू केही देखेको छैन. तर उनीहरूले चाहिँ अलरेडी फिड गर्न थालेछ कि यो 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 हुँदैछ, सुन्नुहोस् यो यो छ. प्रभुले भन्नुभएको छ जाग रह अनि प्रार्थना गर भनेको छ. त्यो के हुँदैछ हाम्रो वरिपरि, के भन्दैछ, वाट इज द मेसेज, यसको विषयमा चाहिँ बाइबलले के भन्छ त हामीलाई, त्यो जान्न जरुरी छ. होइन भने चाहिँ हामी के भन्छौँ, हामी चाहिँ एमाजोनमा यस्तो आएछ नि, यो सेल लागेको रहेछ, यो डिस्काउन्टमा रहेछ, त्यति मात्रै जानेको छ है. तर के हुँदैछ वरिपरि त्यो चाहिँ जानेको छैन. तपाईँले वरिपरिको कुरालाई सुन्नुभयो भने आज एलियन युएफओ यो सबै कुराहरू गरिरहेको छ. यो सबै कुरा के हो भन्दाखेरि चाहिँ मान्छेलाई फेरि पनि त्यो नेफिलिमको आउनेवाला त्यो ब्रिडको लागि तयारी बनाउँदैछ. अन्त त उनीहरूले के गर्दैछ, मान्छेको सिड र एनिमलको सिडलाई क्रस गर्दैछ. सुन्नुभयो नि है, एकजना मान्छेको लिभरको अपरेसन भयो, केसको मुटु हालिदियो, सुँगुरको मुटु हालिदियो. एन्ड इट इज वर्किङ भन्दैछ उनीहरूले, काम गर्दैछ. सो के गर्दैछ, मिक्स गर्दैछ, मिक्स गर्दैछ. सो मान्छेले बाँदरहरू हुर्काउँदैछ ल्याबमा. अब अर्गेन चाहियो भने चाहिँ, आँखा चाहियो भने चाहिँ बाँदरको पनि हालौँ, मान्छे सँगसँगै मिल्छ. किडनीको प्रब्लम भइरहेको छ संसारमा, फर्स्टमा त के जङ्क फुड खुवायो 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 खुवायो, मजाले बानी भयो, किडनी ब्रेक भयो, बिग्रियो. त्यहाँदेखि किडनी ब्रेक भयो, अब बिग्रिएपछि त्यहाँदेखि के भयो, पाउँदैन पाउँदैन, अब त्यो मान्छेलाई साह्रो हुन्छ, मर्ला मर्ला हुन्छ.
त्यहाँदेखि मर्ला मर्ला भएपछि चाहिँ बाँदरको लगाउने काम गर्छ अरे भनेपछि के भन्छ है, डुब्दै गरेको मान्छे सिङ्का पनि पक्रिन्छ अरे नि त, ल नि त बाँच्छ भने बाँदरकै भए पनि लगाइदिउँ न त है, कोसिस गरिरहेको छ। सो के भयो भन्नु खोजेको चाहिँ तपाईँको जीवनबाट परमेश्वरलाई निकाल्नु भएको, निकाल्ने खोजेको। अन्त त हामीले चाहिँ सुरुको कुरा गर्दैछ, जङ्क फुड नै नखाऊ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो यमुना 14:30 म अब तिमीहरूसँग बेसी बात गर्दिन किनभने संसारको शासक खुवाउँदैछ, त्यसको मसँग केही छैन। सुन्नुहोस् है नानी हो, तपाईँ जङ्क फुड खाइराख्छ भने चाहिँ नि तपाईँको शैतानसँग केही छ, शैतानको तपाईँको जीवनमा केही छ। तपाईँ इन्टरनेटमै भुलिरहेर चाहिँ तपाईँले यीशु ख्रीष्टले जस्तो भन्न सक्नुहुन्न। यीशु ख्रीष्टले चाहिँ धाक दिएर भन्नुभयो शैतानको मेरोमा केही छैन। यहाँ हुनेहरूलाई सोध्नु पर्यो, तपाईँले दिएर भन्न सक्नुहुन्छ धाक दिएर शैतानको मेरोमा केही छैन भनेकोमा? हजुर सकिन्छ है, मलाई एन्सर नदिनुहोस्। जुममा हुनेहरूले सक्नुहुन्छ धाक दिएर भन्नु शैतानको मेरोमा केही पनि छैन भनेकोमा? यीशु ख्रीष्टले चाहिँ भन्नुभयो सन अफ गड, सन अफ गडले चाहिँ नि भन्न सक्छ, परमेश्वरको पुत्रले चाहिँ नि भन्न सक्छ कि शैतानको मेरोमा केही पनि छैन। सो त्यो कुरालाई हामी सिक्दैछौँ नि त। अहिले तपाईँले डेली डिभोसन सुन्दै हुनुहुन्छ भने हामीले स्पिरिचुअल इन्टरप्रिटेसन सिक्दैछौँ, आत्मिक अनुवाद के हो भन्ने कुरालाई, कसरी परमेश्वरको वचनले हामीलाई आत्मिक रूपमा अनुवाद गर्न सिकाउँछ भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी प्रभुको कुरा गर्छौँ, माया पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ, भोलिपल्ट फेरि गएर हामीले त्यसकै चिज चलाइरहेको हुन्छ, त्यसकै कुराहरूसँग सम्झौता गरिरहेको हुन्छौँ। तर यीशु ख्रीष्टले भन्नुभयो शैतानको चाहिँ मसँग केही पनि हिस्सा छैन, नथिङ, त्यसको चाहिँ मेरोमा केही छैन। तर एकपट्टि चाहिँ नेफिलिम्सलाई रेज गर्ने कोसिस गर्दैछ, तर अर्कोपट्टि चाहिँ अब हामी प्रार्थना गर्दैछौँ कि परमेश्वरको छोराहरू, परमेश्वरको सन्तान प्रकट होस्, परमेश्वरको सन्तान प्रकट होस्। हाम्रो कोसिस यो छ, हाम्रो प्रार्थना यो छ। अनि तपाईँभित्र पनि वास्तवमा एउटा सिड छ भन्दैछ बाइबलले भनेको छ, रोमीको किताब 8 अध्यायले भनेको छ, रोमीको किताब 8 अध्यायमा हामी भित्र पनि एउटा सिड छ, जुन चाहिँ सिडले चाहिँ नि प्रकट हुनलाई पर्खिरहेको छ। तर त्योभन्दा पहिला म 15 कोरिन्थी 15:20 खोल्नु भएको छ तपाईँले, म त्यो पढ्छु, त्यहाँदेखि रोमी 8:23 हामी पढौँ ल। त्यहाँ के भनेर लेखेको छ, 19:23 पढ्छ रोमी 8 चाहिँ, तर यहाँ 15 कोरिन्थी 15:20 यसो भनेर लेखेको छ, अब मर्नेहरूमा पहिलो फल भएर ख्रिस्ट मरेकोबाट बिउतनु भएको छ। प्रभु यीशु ख्रिस्ट कसरी मरेकोबाट बिउतनु भयो, कसरी हौ, कसरी भन्दाखेरि चाहिँ बाइबलले भनेको छ प्रेरितको किताबले कि मृत्युले चाहिँ उहाँलाई रोक्नु सक्ने सकेन भनेको छ, डेथ कुड नट होल्ड हिम भनेको छ, मृत्युले नि प्रभु यीशु ख्रीष्टलाई समातेर राख्नै सकेन भनेको छ। अनि त्यस कारणले गर्दाखेरि नि प्रभु यीशु ख्रीष्ट के हुनुभयो, उहाँ मृत्युबाट बौडी उठ्नुभयो। प्रेरित 2:24 लेखेको छ, प्रेरित 2:24 पहिलो 15:20 तपाईँले प्रेरित 2:24 लेखिहाल्नुहोस्, म पनि लेख्छु किनभने मेरो नोट्समा छैन रहेछ, सो हामी सबैजना भनेर लेखौँ ल यो कुरालाई। पहिलो 15:20 तपाईँको ध्यानलाई अलिकति पनि यताउति नलानुहोस् ल, निन्द्रा लाग्छ फेरि। त्यसै त यो एकदमै ठुलो टपिकलाई हामीले हेर्दैछौँ, ध्यान उता यताउति लग्यो भने फेरि हामी बुझ्दैनौँ। सो प्रेरित 2:24 लेख्नुहोस् त्यहाँ, प्रेरित 2:24 लेख्नुभयो पहिलो 15:20 प्रेरित 2:24। अब प्रेरित 2:24 यसरी लेखेको छ, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर छुटाउनु भयो किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो। प्रभु यीशु ख्रीष्ट चाहिँ नि मृत्युको अधीनमा हुनु चाहिँ के थियो, असम्भव थियो। अघि यीशु ख्रीष्टले के भन्नुभयो लुका 20:36 दे क्यानट डाई एनी मोर भनेको छ, उनीहरू मर्नु सक्दैन भनेको छ, उनीहरू मर्दैन भनेको छ। किन मर्दैन रहेछ भन्दाखेरि चाहिँ मृत्युले उनीहरूलाई पक्रेर राख्नै सक्दैन।
जब हाम्रो जीवनमा नि शैतानको केही कुरा हुँदैन नि, तब चाहिँ मृत्युले हामीलाई पक्रेर राख्नै सक्दैन। त्यसको मतलब चाहिँ आहा, हामी कहिले पनि यो शरीर ढल्दैन, शरीर ढल्छ। शरीरको चाहिँ प्रभुले मियाद दिनुभयो 120 वर्ष। 120 वर्ष पुगेपछि सक्यो ग्यारेन्टी। यो बाहिरको जुन चाहिँ छ नि हड्डी र छाला मासुको सक्यो ग्यारेन्टी। तर तपाईँको प्राणलाई चाहिँ नि मृत्युले पक्रेर राख्नै सक्दैन। सो यीशु ख्रीष्टलाई चाहिँ के भन्नेछ, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनु भयो, किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो, इम्पोसिबल, इम्पोसिबल। सो सन्स अफ गड चाहिँ नि त्यो लेभलमा उठ्छ जहाँ चाहिँ मृत्युले उसलाई रोकेर राख्नै सक्दैन। अब त्यो लेभलको ग्लोरी कस्तो होला सोच्नुहोस् न। मैले अघि फर्स्टमै भने नि तपाईँलाई, मैले पहिला पुरा भूमिका बाँधेर यो वचन भनेको, जीवित जीवातको कुरा गरेँ मैले तपाईँलाई, एकपट्टि सिंह, एकपट्टि चिल, एकपट्टि मान्छे, एकपट्टि गोरु भएको तपाईँले देख्नु भने कस्तो हुन्छ होला सोधेर है। पखेटै पखेटा, माथिदेखि तलसम्म पखेटा पखेटा, एउटा चक्काभरि आँखै आँखा भएको त्यो पाङ्रा आयो, त्यो जीवित जीवात हाम्रो अगाडि आयो भने कस्तो हुन्छ है। चक्का छ, चक्कामा आँखै आँखा छ, आँखै आँखा। स्वर्गदूत आयो, स्वर्गदूतको शरीरभरि आँखै आँखा, तपाईँको शरीरभरि आँखै आँखा छ भने कस्तो हुन्छ हजुर? डरलाग्दो हुन्छ नि, भयानक हुन्छ है। सत्यता हो, द्याट इज द ट्रुथ, लिभिङ क्रिचर्सहरूको ट्रुथ हो। अब यहाँ नि मृत्युले यीशु ख्रीष्टलाई रोक्न सकेन, मृत्युलाई रोक्नु असम्भव थियो भनेको पनि ट्रुथ हो। किनभने मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ भन्नुहोस् त, पापमा हुन्छ। सो जब हामीले पाप गर्छौँ नि, पाप गर्ने बित्तिकै त्यो मान्छेको जीवनमा के आउँछ, मृत्युको शक्ति एक्टिभ हुन्छ, सक्रिय हुन्छ। तर जब हामीले पाप गर्न छोड्छौँ नि, मृत्युको शक्ति हराउँदै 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 जान्छ त्यो मान्छेको जीवनमा। त्यसको मतलब शरीर मर्दैन भनेको होइन है, त्यसको मतलब शरीर ढल्दैन भनेको होइन। शरीर ढल्न सक्छ, शरीर मर्न सक्छ, तर त्यो त एउटा निदाको अवस्था मात्रै हो, जस्ट अ स्लिप, सुतेको अवस्था मात्रै हो। बाइबलले के भनेको छ, पहिलो राजा 2:10 भनेको छ, दाउद आफ्नो पितृहरूसँग गएर सुत्न गए भनेको छ, सुत्न गए भनेको छ। दाउद मर्यो भनेको छैन बाइबलमा, दाउद के भनेको छ, दाउद सुत्यो भनेको छ। सुत्नुको मतलब चाहिँ के, दाउद ओछ्यानमा सुतेको कुरा बताएको हो होइन, त्यो भनेको चाहिँ दाउद हाम्रो हिसाबले हो भने दाउद मर्यो भनेको हो। र त्यस्तै प्रकारले यो सत्यतालाई पनि यहाँ त्यसरी प्रस्तुत गर्दछ हेर्नुहोस् है। सो प्रेरित किताब 2:24 भन्दछ, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनु भयो, किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो। सो यो कुरालाई नि कसले बुझ्यो भन्नुहोस् त, प्रेरितहरूले बुझ्यो, एपोस्टल्सहरूले बुझ्यो यो कुरालाई। सो त्यस कारणले गर्दाखेरि उनीहरू मृत्युसँग अलिकति पनि डराएन। पावलले बुझ्यो अनि उसले के भन्यो, मेरो लागि जिउनु चाहिँ के हो, ख्रिस्ट हो, मर्नु चाहिँ के हो, मेरो लागि लाभ हो भन्यो। किनभने त्यो ट्रान्जिसनमा चाहिँ ऊ मरेपछि मरेको मरेको ठाउँमा होइन, तर हामी सिनलेस स्टेट हुन्छ नि, हाम्रो मृत्युले पक्रेर राख्नै सक्दैन। कहाँ पुग्छ ऊ, सन्स अफ गडको क्याटेगोरीमा आउँछ, परमेश्वरको छोराहरूको त्यो गणनामा आउँछ, जो चाहिँ प्रभुले यौना 20:36 भन्नुभएको छ, तिनीहरू अब फेरि मर्दैन, तर तिनीहरू चाहिँ स्वर्गदूत जस्तै छन् र उनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन् अनि उनीहरू चाहिँ पुनरुत्थानका सन्तानहरू हुन् भनेको छ। त यो पुनरुत्थानको बिउ चाहिँ हामीभित्र छ, यो पुनरुत्थानको बिउ चाहिँ नि प्रभुलाई विश्वास गर्ने हरेक मान्छेभित्र छ। रोमीको किताब 8:00 हेर्नुहोस्, म सक्न आँटे, तपाईँहरू कतिजनाको कन्फ्युज भएको अनुहार देख्दै गर्दाखेरि डर डर लाग्दैछ मलाई, ठिकै छ। अब यो मेसेज युट्युबमा छ, घरिघरि सुन्नुहोस्, एकपल्टमा बुझ्नु भएन भने दुईपल्ट तिनपल्ट तपाईँ झुल्दै गर्दा कतिवटा पोइन्ट मिस गर्नुभयो होला, मर्दैन मात्रै भनेको सुन्नुभयो होला है, है किन मर्दैन हो त्यो भने, कोही कोही बेला मर्दैन अरे त्यति मात्रै सुन्छ है। सो त्यसले गर्दाखेरि अब त्यो झुलेको कहाँ कहाँ मिस भएको छ त्यो सबै तपाईँले फेरि हेर्नुहोस्, फेरि यहीँ हुनेहरू पनि सबैजना थक्कै परिरहेको छ है।
थाकेर छक्कै परेको हो कि नबुझेर हो कि डरलाग्दो बुझेर छक्कै परेको, त्यो चाहिँ मलाई पनि थाहा छैन, म पनि छक्कै परिरहेको छु। ओके, रोमीको किताब 8 अध्यायको 19 पददेखि हामी हेरौँ। अब 14 पदमा पढ्छु, पहिला सरी माथि 14 पद हेर्नुहोस्। अब बाइबलले कसलाई चाहिँ परमेश्वरको छोराहरू भनेकन सम्बोधन गरेको छ? रोमीले है, सबैले सँगै पढौँ ल, रोमी 8:14 पाउनुभयो सबैले? रोमी 8:14, 1, 2, 3, किनकि जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। है, ब्युटिफुल। जतिजना परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू चाहिँ के हुन्? परमेश्वरका छोराहरू हुन्। है, तर मलाई लाग्दैछ भन्ने खालके होइन, कतिजना के हुन्छ मलाई लाग्दैछ भनिहाल्छ, त्यो लागेको चाहिँ आत्माले डोर्याएको होइन, त्यो चाहिँ तपाईँलाई लागेको मात्रै हो, खोकी लागेको जस्तै हो, त्यति मात्रै हो लागेको, खोकी लाग्छ नि त्यस्तै हो, तपाईँलाई खोकी लाग्यो भने परमेश्वरको आत्माले मलाई खोकी लाग्दैछ भन्नुहुन्न नि है, खोकी लागेको मात्रै हो जस्ट। तर परमेश्वरको आत्माले डोर्याइनु भनेको चाहिँ नि यहाँ लेखेको छ एभ्रिथिङ, तपाईँ परमेश्वरको आत्माले डोर्याइनु भएको हो कि होइन, वर्डमा लेखेको हुन्छ सबै कुरा, वचनमा लेखेको हुन्छ। सो जतिजना परमेश्वरको आत्माले डोर्याएका छन् तिनीहरू चाहिँ के हुनाले? परमेश्वरका छोराछोरीहरू हुन्, छोराहरू हुन्, दे आर द सन्स अफ गड भनेको छ। तर अब तल पढ्नु पर्यो एकैचोटि 18 पद 19 पददेखि पढ्छु, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुने बाटो हेर्दछन्। र सृष्टिको उत्कट आशाले पनि कहिले चाहिँ परमेश्वरको छोराहरू प्रकट हुन्छ भनेर हेरिरहेको छ। सन्स अफ गड कहिले रिभिल हुन्छ? किनभने जब परमेश्वरका छोराहरू भन्ने शब्दलाई प्रयोग गरेको छ, छोरा भनेको छैन, हेर्नुहोस् त तपाईँको बाइबलमा हरू भन्ने शब्द छ हजुर, 19 पदमा हेर्नुहोस् है, यसरी लेखेको छ, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। परमेश्वरको छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ, किनकि यसको आफ्नै इच्छाले त होइन तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो, यो आशामा कि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रतामा। अब परमेश्वरको छोराको महिमित स्वतन्त्रतामा के हो? यो महिमित स्वतन्त्रता भनेको चाहिँ नि त्यो भनेको चाहिँ पुनरुत्थान भनेको, रेजरेक्सन भनेको। सो रेजरेक्सन, पुनरुत्थान दुई किसिमको छ, एउटा लाशको पुनरुत्थान छ, एउटा महिमित पुनरुत्थान छ। यौहन्नाको किताब 5:30 हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ? दुई किसिमको बौराई उठाइन्छ, कतिजना चाहिँ लाजको निम्ति, घृणाको निम्ति उठाइन्छ भने कतिजना चाहिँ महिमित, महिमाको पुनरुत्थानमा उठाइन्छ। सो यहाँ त्यही भन्दैछ, यहाँ भन्दैछ किनकि परमेश्वरको सन्तानको, परमेश्वरको महिमा, परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछन्। सो जब सन्स अफ गड, परमेश्वरका छोराहरू रिभिल हुन्छन् अरे, प्रकट हुन्छ अरे, सृष्टि आफैले पनि विनाशको बन्धनबाट के पाउँछ? छुटकारा पाउँछ। आज चाहिँ त्यो विनाशको बन्धनमा छ, त्यो भूत आत्माले के भन्यो हामीलाई, त्यो सुँगुरभित्र पस्न दिनुहोस्। के भयो त्यो भूतात्मा पस्ने बित्तिकै सुँगुरहरू मर्यो, के भयो त्यो? त्यो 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 त हुनु चाहेको होइन नि, त्यस्तो भूतात्मा बोक्ने त हुनु चाहेको होइन, तर विनाशको बन्धनमा पसेको कारणले गर्दाखेरि के भयो? अब त्यसले भूतहरूले क्लेम गर्छ, क्लेम गर्छ, हामीले त्यो त्यो क्लेम गर्ने भन्ने कुराहरूलाई कतिजनाले पत्याउँदै पत्याउँदैन, सदुकीको स्पिरिट छ भने पत्याउन सक्दैन, आजको वचनलाई पत्याउनै सक्दैन यदि तपाईँ सदुकीको स्पिरिटले भरेको छ भने। तर यदि हामी पवित्र आत्माले भरेका छौँ भने चाहिँ परमेश्वरको वचनमा हामी बुझ्न सक्छौँ, एक्सेप्ट गर्न सक्छौँ। अब 22 पद हेर्नुहोस्, किनकि सृष्टि, सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दै
प्रसव वेदनामा अहिलेसम्म परेको हामी जान्दछौँ। सो सारा सृष्टि पनि एउटा प्रसव वेदनामा छ, दुखिरहेको छ। प्रसव वेदना भनेको चाहिँ एकदमै बेसी दुख्ने वेदना हो। संसारको ग्रेटेस्ट वेदना, ग्रेटेस्ट पेन नै के हो? प्रसव वेदना हो। अनि त्यो पनि बन्धनमा छ अरे है। हौ त्यही स्पष्ट हेर्न छ। यति मात्र होइन, तर हामी आफै पनि जसमा आत्माको फल छ, पहिलो फल छ। सो हामीमा चाहिँ नि आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर, अर्थात् आफ्नो शरीरको उद्धारको बाटो हेरेर आफै सुस्केर हाल्दछौ। हामीभित्र पनि नि त्यो सिड छ, तपाईँभित्र पनि त्यो सिड छ, म भित्र पनि एउटा सिड छ। तर प्रब्लम के छ भने त्यो सिडलाई जबसम्म रोप्दैन अनि जमिनमा पर्दैन अनि त्यो मर्दैन, बाइबलले के भनेको छ, तबसम्म त्यो एक्लै रहन्छ। तर जब त्यो लड्छ, पस्छ अनि मर्छ, त्यसपछि धेरै गुणा फल फलाउँछ, धेरै गुणा फल फलाउँछ। सो ग्रेटर हार्भेस्ट, ठुलो कटनी हुनको लागि चाहिँ त्यो त्यो ठाउँबाट प्रभुले हामीलाई जान दिनुहुन्छ। तर कतिजना मान्छे चाहिँ के छ, दे आर नट रेडी टु डाई, उनीहरू मर्नलाई तयारी छैन। सो मर्नु भनेको चाहिँ हामी क्रुसमा झुन्डेर वर्षमा एकपल्ट कतिवटा देशमा, फिलिपिन्समा अनि कतिवटा देशमा के गर्छ, साँच्चै नै एउटा मान्छेलाई उनीहरूको एउटा फेस्टिभल हुन्छ, क्रुसमा झुन्डाएर, यीशु ख्रीष्टलाई जस्तै क्रुसमा झुन्डाएर के गर्छ, लान्छ, देखाइदिन्छ। पेनफुल हो, एक दुई दिन बादमा फेरि हस्पिटल एडमिट भएर त्यो मान्छे जाती हुन्छ। सो उनीहरूको लागि चाहिँ के हो, क्रुसमा झुन्डिनु भनेको चाहिँ लिटरली क्रुसमा झुन्डिनु, साँगुरो बाटो हिँड्नु भनेको चाहिँ अप्ठ्यारो परेको बाटो हिँड्नु, लिटरली त्यही बाटो हिँड्नु। कतिजना मान्छेले त्यसरी बुझ्छ होइन, मर्नु भनेको चाहिँ हाम्रो अभिलाषा मर्नु भनेको, अभिलाषा मर्नु हो, मर्नु भनेको चाहिँ किनभने दोस्रो कोरिन्थी 5:17 के भन्छ, थाहा छ तपाईँलाई? दोस्रो कोरिन्थी 5:17 के भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। तर को चाहिँ ख्रिस्टमा छ भनेर त्यसको एन्सर चाहिँ गलाती 5:24 दिन्छ। हेर्नुहोस् त, गलाती 5:24 को चाहिँ रहेछ ख्रिस्टमा हुनेहरू चाहिँ। अब यदि कोही ख्रिस्टमा छ भनेको छ नि त, को चाहिँ हो ख्रिस्टमा, त्यो पनि सोध्नुपर्छ। फेरि म ख्रिस्टमा छु, तिमी ख्रिस्टमा छौ भनेर हामीले एका दुसरालाई जबरजस्ती कम्प्लिमेन्ट दिएर चाहिँ हुँदैन। ख्रिस्टमा चाहिँ को छ भन्दाखेरि चाहिँ गलाती 5:24 पद यसरी लेखेको छ, गलाती 5:24 पढौँला हामी, 1, 2, 3 भन्छु, हामी सबैजनाले पढौँ। त्यहाँ के भनेर लेखेको छ, 1, 2, 3, अनि जो ख्रिस्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेको छन्। सो ख्रिस्टको भनेको चाहिँ को रहेछ, त्यो व्यक्ति रहेछ जसले चाहिँ वासना र लालसाहरूलाई क्रुसमा टाँगिदिएको छ, त्यो पो हो ख्रिस्ट भनेको त। तर ख्रिस्टमा छ भन्छ, वासना पनि त्यतिकै छ, अभिलाषा पनि त्यतिकै छ, लोभ पनि त्यतिकै छ, लालच पनि त्यतिकै छ। तपाईँले दोस्रो कोरिन्थी 5:17 क्लेम गरेर केही पनि हुँदैन, किनभने ख्रिस्टमा हुनेहरूले चाहिँ वासना र लालसाहरूलाई के गरेको छ, क्रुसमा टाँगिदिएको छ। सो त्यो त्यो व्यक्तिभित्र चाहिँ के छ अरे, पहिलोटै फलको एउटा सिड छ। अनि त्यो सिडले चाहिँ नि यस्तो कहिले प्रकटीकरण हुन्छ भने पर्खिरहेको छ। अन्त त प्रभुले के भन्नुभयो, परमेश्वरको राज्य चाहिँ एउटा मोती खोज्ने व्यापारी जस्तै हो। ऊ खोजमा छ, सिकिङ फर समथिङ है, मान्छेले खोजिराख्छ नि। सोलोमन राजाले जस्तै पढेर पो हुन्छ कि, धन कमाएर पो हुन्छ कि, बिहा गरेर पो हुन्छ कि, रक्सी खाएर पो हुन्छ कि, गार्डन बनाएर पो हुन्छ कि, क्यानल्सहरू खनेर पो हुन्छ कि, कुनै पेड़ पौधाको बारेमा लेखेर पो हुन्छ कि, रिसर्च गरेर पो हुन्छ कि, किताब लेखेर पो हुन्छ कि, खोजमा छ मान्छेहरू। तर त्यो त्रिसेनालाई चाहिँ दाउदले चाहिँ के भनेको छ, प्रभु म भित्र जुन चाहिँ त्रिसेना छ त्यो चाहिँ कस्तो खालको तृष्णा छ भन्दाखेरि चाहिँ एउटा सुक्खा जमिनमा जसरी मुडुली मृगले पानीको धारको तृष्णा गर्छ, मैले पनि त्यसरी तपाईँको तृष्णा गरेको छु। उसको तृष्णा पनि सही थियो, उनी उसको तृष्णा सही प्रकारले मेट्यो पनि। तर हामीले चाहिँ नि अब त्यो ग्रोनिङभित्र भएपछि चाहिँ नि के हुन्छ भने नि, पहिलोटै फलको त्यो जुन चाहिँ सुस्केर छ त्यो मान्छेले साँच्चै नै सुन्नु थालेपछि चाहिँ नि उसलाई त्यो संसार चाहिँ व्यर्थको लाग्छ,
जब त्यो सुस्केरालाई मोसाले सुने नि उसलाई के लाग्यो संसार व्यर्थको लाग्यो जब त्यो सुस्केरालाई नि अब्राहमले सुने नि संसार व्यर्थको लाग्यो त्यो सुस्केरालाई जस जसले सुनेको छ उनीहरूलाई संसार व्यर्थको लागेको छ तर जसले त्यो सुस्केरा सुनेको छैन नि उनीहरूलाई त्यो संसार नै ठुलो हो लुतले सुनेन लुतको पत्नीले सुनेन उनीहरूलाई के लाग्यो संसार नै ठुलो लाग्यो मेरो प्रियहरू आज हामीले प्रार्थना गर्दै गरेको पोइन्ट चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको हो त्यो सुस्केरालाई सुन्ने सन्तान चाहिँ अब खडा भएको होस् द्याट इज अ प्रेयर सो आज हामी प्रार्थना गर्दै गर्दाखेरि होल नाइट प्रेयरमा हाम्रो यहाँ चाहिँ पुरा कम्ती छ भाइहरू अहिले भर्खरसम्म बल्बै बोकिरहेको थियो साइडमा तर हामी प्रार्थना गर्ने मानिसहरू भेला भएको छ तपाईँहरू थुप्रोजना जोडिनु भएको छ प्रभुले आशिष गर्नुभएको छ तर हामी सुस्केरालाई सुन्न सकौँ हामी किन यो काम हतार हतारले गर्दैछौँ भन्नुहोस् त त्यो सुस्केरा सुनिरहेको छौँ हामीले हामीलाई चाहेको एउटा सिमेन्ट र इँटाले बनाएको बिल्डिङ होइन तर त्यो सुस्केराभित्र परमेश्वरले हामीलाई जुन दायित्व दिनुभएको छ त्यसको अर्जेन्सीलाई हामी फिल गर्दैछौँ त्यसको दायित्वलाई हामी फिल गर्दैछौँ त्यस कारणले गर्दाखेरि हामी यो काम गर्दैछौँ तपाईँहरूले पनि त्यो ठाउँमा बसेर प्रार्थना गरिराख्नु भएको छ किन तपाईँले सुस्केरालाई सुन्दै हुनुहुन्छ तपाईँको जीवन बद्लिँदैछ किन भन्नुहोस् त तपाईँको सुस्केरालाई तपाईँले सुन्न थाल्नुहुन्छ नि जब साँच्चै नै प्रिय भाइ बहिनीहरू छोराछोरीहरू तपाईँहरू जतिजना भेला हुनुभएको छ आज जुन दिन तपाईँले त्यो सुस्केरालाई सुन्न थाल्छ नि तपाईँ सन्तसँगले बस्नुहुन्न तपाईँले अर्को त्यो असलमती नभेटाइन्जेलसम्म तपाईँ त्यो गहिरोले गहिरोलाई बोलाएको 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 गर्छ अनि जुन दिन त्यो व्यक्तिले असल मोती भेटाउँछ नि उसले सबै कुरा बेचेर पनि त्यो हिँड्छ तर दुःख लाग्दो कुरा के छ भन्नुहोस् त आजको दिनमा सबै कुरा बेचेर किनेको असल मोती पनि कसैले साटी दिइरहेको छ एकैछिनको अभिलाषामा एकैछिनको इन्सिक्युरिटीमा एकैछिनको फियरमा तर जुन मोतीले हामीले पक्रेका छौँ यति साह्रो असल छ यो चाहिँ अनन्ततासम्म जाने मोती हो मेरो प्रियहरू आज हामी प्रार्थना गर्दैछौँ यो प्रकटीकरण होस् मलाई थाहा छैन आजको वचन तपाईँले कति बुझ्नुभयो तर मेरो प्रार्थना यो छ कि यो वचन अनुसार हामी सबैजना जिउन सकेको होस् यो वचनलाई हामी सबैजनाले व्यवहारिकतामा ल्याउन सकेको होस् मैले कसैलाई सुस्केरा जबरजस्ती स्टार्ट गर्न सक्दिनँ कसैको लाइफमा तर म भित्र भएको सुस्केरालाई चाहिँ म सुन्न सक्छु अनि तपाईँको जीवनमा मैले बताउनु सकेँ आज बताएँ यो कुरालाई तर सुस्केरालाई स्टार्ट गर्ने जिम्मा मेरो होइन त्यो सुन्ने त्यसलाई खोज्ने त्यो गहिराईमा जाने जिम्मा चाहिँ हाम्रो व्यक्तिगत हो आज हामी प्रार्थना गर्छौँ नि त्यो कानहरू खोलिएको होस् त्यो हृदयहरू हाम्रो खोलिएको होस् त्यो विचारहरू हाम्रो खोलिएको होस् हामी स्वतन्त्र हुन सकौँ जहाँ चाहिँ नि त्यो सन्स अफ गड परमेश्वरका छोराहरू हाम्रो जीवनबाट मिराकल हुन्छ अरे ओ हामी टेलिपोर्टेसन हुन्छ अरे ओ हामी पानीमाथि हिँड्छौँ अरे त्यो होस् कि नहोस् पानीमाथि हिँडोस् कि नहेरोस् टेलिपोर्टेसन होस् कि नहोस् त्यो इम्पोर्टेन्ट होइन इम्पोर्टेन्ट चाहिँ के हो भन्नुहोस् त इम्पोर्टेन्ट चाहिँ नि परमेश्वरको सुस्केरालाई सुन्नु अनि हामी प्रभुको प्रभुसँग हिँड्नु त्यो चाहिँ मोर इम्पोर्टेन्ट हो तपाईँ पानीमाथि नै हिँड्नुहोस् न प्रभुसँग हिँड्नु भएन भने केही न केही हो तपाईँ टेलिपोर्टेसन नै हुनुहोस् न प्रभुसँग हुनु भएन भने केही न केही दाउदले के भनेको छ स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन नो बडी सुस्केरा साँच्चैकै सुस्केराले चाहिँ नि हामीलाई त्यो ठाउँमा पुर्याउँछ यति बेला म प्रार्थना गर्न चाहन्छु हामी सबैजना यति बेला प्रार्थना गरौँ अनि हामी आजको होल नाइट प्रेयरमा यो 23 बुँदाको लागि हामी तयारी हौ हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी इमान्दारीसँग प्रार्थना गर्दै गर्दाखेरि त्यो सुस्केरा चाहिँ हाम्रो जीवनमा पनि सुरु भएको होस् परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस् हामी